स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यो लेजरको सेकेन्ड पार्टको भिडियोमा चाहिँ हामीले के पढ्न गइरहेको छौँ भन्दा ब्यालेन्सिङ एन्ड क्लोजिङ अफ लेजर। हाम्रो टपिक के रहेको छ त भन्दा ब्यालेन्सिङ एन्ड क्लोजिङ अफ लेजर हैन। अब सुरुको भिडियोहरुमा चाहिँ हामीले के कुराहरु गरेका थियौं भने लेजर भनेको के हो हैन, लेजर बनाएपछि लेजरको अब्जेक्टिभ्सहरु के हुन्छ हैन, लेजर कसरी बनाइन्छ, लेजरको फर्मेटहरु के हो भनेर हेरेका थियौं। अब हाम्रो यो टपिकमा चाहिँ हामीले लेजरलाई चाहिँ कसरी ब्यालेन्स गर्ने हैन, क्लोजिङ कसरी गर्ने। अघिल्लो भिडियोहरुमा चाहिँ हामीले ब्यालेन्स र क्लोजिङको कुराहरु चाहिँ गरेका छैनौं। हामीले ट्रान्ज्याक्सन्सहरुलाई जस्ट इन्ट्री मात्रै गरेका थियौं हैन। अब चाहिँ हामीले अमाउन्टहरुलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हामीले क्लोजिङ गर्नुपर्ने हुन्छ हैन। all the transactions must be balanced हैन। यो चाहिँ अब ब्यालेन्स चाहिँ किन गरिन्छ त हैन। अब डेबिट अमाउन्ट छ कि क्रेडिट अमाउन्ट छ कि डेबिट ब्यालेन्स छ कि क्रेडिट ब्यालेन्स छ कि भनेर चाहिँ हामीले थाहा पाउनको लागि चाहिँ ट्रान्ज्याक्सन्सहरु चाहिँ ब्यालेन्स गरिन्छ। र यो ब्यालेन्स गर्ने काम चाहिँ कहिले गरिन्छ त भन्दा एट द एन्ड अफ इच एकाउन्टिङ इयर हैन। कुनै पनि एकाउन्टिङ इयरको चाहिँ लास्टमा हैन, एन्डमा चाहिँ हामीले यो कुरा ब्यालेन्स र डेबिट ब्यालेन्स गर्ने, क्रेडिट ब्यालेन्स गर्ने हैन, अनि लेजर अकाउन्टलाई क्लोज गर्ने कुराहरु यस्तो कामहरु चाहिँ गर्छौं। अब इच एकाउन्टिङ इयर भनेको चाहिँ के हो त, कुन वर्ष हो त? जहिले पनि हाम्रो नेपालको चाहिँ कहिले हुन्छ त? असार हैन। श्रावण फर्स्टमा चाहिँ हाम्रो फिस्कल इयर चाहिँ सुरु हुन्छ। हो, त्यो असारमा चाहिँ हामीले सबै एकाउन्टिङ इयरको चाहिँ ट्रान्ज्याक्सन्सहरुलाई चाहिँ ब्यालेन्स गर्ने हैन, त्यसलाई क्लोज गर्ने कामहरु चाहिँ गर्छौं। ल अब हामीले यो अब ब्यालेन्स र क्लोज गर्ने स्टेप्सहरु चाहिँ के हो त? लेजर बनाइसकेपछि ब्यालेन्सिङ र क्लोजिङ गर्ने स्टेप्सहरु हामीले पालना गर्नुपर्ने पाइलाहरु चाहिँ के हुन्छ भनेर अब हामी कुराहरु चर्चाहरु चाहिँ गर्छौं है त। स्टेप्स should be followed हैन, should be followed। ल कस्तो स्टेप्सहरु चाहिँ हामीले फलो गर्नुपर्छ? सुरुमा हामीले के थाहा पाउनुपर्छ त भन्दा फाइन्ड आउट दी हेभियर साइड। हेभियर साइड भनेको के हो त? डेबिटमा धेरै पैसाहरु छ कि हैन, क्रेडिटमा धेरै अमाउन्ट छ कि भनेर हामीले थाहा पाउनुपर्छ। कता कुन साइडमा चाहिँ हाम्रो पैसाहरु चाहिँ धेरै छ त भनेर हामीले थाहा पाउनु पर्यो 1 नम्बरमा। त्यसपछि 2 नम्बरमा हाम्रो के छ त? गेट दी टोटल अफ हेभियर साइड हैन। अब हेभियर साइडको चाहिँ हामीले टोटल निकाल्नु पर्यो। हेभियर साइड कता छ भनेर थाहा पाइसकेपछि त्यसको टोटल हैन, कति पैसाहरु छ भनेर त्यसको एउटा सम निकाल्ने। त्यसपछि अर्को के छ त? अब यो टोटल गरिसकेपछि चाहिँ हामीले ब्यालेन्स सिडी लेखेर चाहिँ हामीले त्यो अमाउन्टहरुको चाहिँ डिफरेन्सेसहरु चाहिँ थाहा पाउँछौं हैन। एउटा कोलममा चाहिँ हामीले ब्यालेन्स सिडी भनेर चाहिँ डिफरेन्सेस अमाउन्ट चाहिँ लेख्छौं, त्यो कति डिफरेन्स भएको छ भनेर लेख्छौं। त्यसपछि हामीले के गर्छौं त? अर्को मेन्सन लास्ट डे हैन, लास्ट डे अफ द पिरियड under date column which is closing date of the account। अब अकाउन्टको क्लोजिङ डेटमा चाहिँ हामीले त्यो लास्ट डेलाई चाहिँ मेन्सन गर्नुपर्छ। त्यो समयलाई चाहिँ हामीले मेन्सन गरेर डेटको कोलममा चाहिँ हामीले ब्यालेन्स सिडी भनेर लेख्नुपर्छ हैन। अब हामीले त्यो अकाउन्टलाई कहिले क्लोज गर्ने हो त भनेर चाहिँ हामीले त्यो डेटलाई चाहिँ मेन्सन गर्नुपर्छ, लेख्नुपर्छ। त्यसपछि हाम्रो अर्को के छ त? ड्र डबल प्यारालेल लाइन्स हैन। डबल प्यारालेल लाइन्सहरु हामीले यसरी ड्र गरेर चाहिँ अब टोटल अमाउन्ट चाहिँ हामीले लेख्छौं हैन। अब यो थ्योरी अनुसार चाहिँ हामीले लेजर अकाउन्टको चाहिँ ब्यालेन्सिङ र क्लोजिङ गर्ने कामहरु चाहिँ गर्छौं है त। ल
अब हामीले यो थ्योरी पढ्नु भन्दा पनि न्युमेरिकल हैन प्र्याक्टिकल गरिसकेपछि हिसाबहरु चाहिँ गरिसकेपछि चाहिँ हामीले यो कुराहरुलाई थाहा पाउँछौं। अब एउटा अकाउन्ट ब्यालेन्स भइसकेपछि चाहिँ के आउँछ त त्यसको रिजल्टहरु चाहिँ के आउन सक्छ त भनेर अब हामी हेर्छौं। व्हेन अकाउन्ट इज ब्यालेन्स्ड के आउँछ त एउटा नो ब्यालेन्स आउँछ कि त हाम्रो डेबिट आउने भयो र कि त हाम्रो क्रेडिट आउने भयो कि त केही पनि नआउने भयो कि त डेबिट आउँछ कि त क्रेडिट आउँछ तीनटा कुराहरुमा चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ प्रेजेन्ट हुन्छ हैन। अब नो ब्यालेन्स छ भने एकदम ठीक छ अकाउन्ट हैन हाम्रो ब्यालेन्स नै भएको छैन भन्ने कुराहरु बुझ्छौं हामीले। अब डेबिट साइड हेभियर छ भने के बुझ्छौं त डेबिट ब्यालेन्स सो गरेको छ भनेर बुझ्छौं हैन डेबिट भएको छ भनेर बुझ्छौं। क्रेडिट साइड हाम्रो हेभियर छ भने के बुझ्छौं त हामीले क्रेडिट ब्यालेन्स छ भनेर बुझ्छौं। ल अब चाहिँ हामी कहाँ जान्छौं त भन्दा अब हामी न्युमेरिकलमा जान्छौं है त। अब हामी चाहिँ एउटा क्वेशनलाई लिएर त्यसको जर्नल बनाउँछौं र लेजर बनाएर चाहिँ त्यसलाई ब्यालेन्स गर्छौं र त्यसलाई क्लोज गर्छौं। आजको हाम्रो मेन टपिक भनेको चाहिँ त्यही हो। सुरुमा हामी अब एउटा इक्जाम्पल लियौं एउटा क्वेशन्स इक्जाम्पल्समा अब हामी क्वेशनबाट सुरु गरौँ। अप्रिल 1 मा हाम्रो स्टार्टेड बिजनेस विथ क्याश आरएस 50,000 त्यसपछि हाम्रो अप्रिल 12 मा हाम्रो क्याश deposited in the bank RS 40,000 त्यसपछि हाम्रो अप्रिल 23 मा के छ त हाम्रो गुड्स सोल्ड टु किसान फर RS 5,000 हैन। त्यसपछि हाम्रो लास्टमा अप्रिल 30 मा हाम्रो रिसिभ्ड फ्रम किसान बाई चेक कति छ त हाम्रो अमाउन्ट 5,000। ल अब यो क्वेशन्सहरुलाई लिएर चाहिँ हामीले यसको रिक्वायरमेन्टमा हाम्रो के दिएको छ त रिक्वायरमेन्ट हाम्रो के छ त जर्नल एन्ट्रिज र के हो त अर्को लेजर अकाउन्ट। ल जर्नल एन्ट्रिज र लेजर अकाउन्ट हामीले बनाउँछौं है त। सुरुमा हामी अब जर्नल एन्ट्रिजबाट जाउँ। जर्नल एन्ट्रिजको फर्मेट बनाउँ है त। डेट पार्टिकुलर्स हाम्रो लेजर फोलियो नम्बर र हाम्रो डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट डेट हैन। त्यसपछि पार्टिकुलर्स एलएफ नम्बर डेबिट साइड र क्रेडिट साइड। ल अब हामी क्वेशन्समा जाउँ। सुरुमा हाम्रो के छ त अप्रिल 1 मा हाम्रो के दिएको छ त स्टार्टेड बिजनेस विथ क्याश आरएस 50,000 क्याशबाट चाहिँ बिजनेस चाहिँ स्टार्ट गरियो हैन। आफ्नो बिजनेसमा क्याश लगानी गरियो भनेपछि बिजनेसमा के आयो त क्याश आयो हैन। क्याश चाहिँ कहाँ गयो त बिजनेसमा। बिजनेस त आफ्नै हो हैन। अप्रिल 1 के गयो त क्याश आयो बिजनेसमा हैन। क्याश अकाउन्ट डेबिट 2 हाम्रो के छ त क्यापिटल भनेको के हो त लगानी गरियो हैन। बिजनेसमा लगानी गरियो बिङ बिजनेस स्टार्टेड कति हजारमा चाहिँ हामीले बिजनेस स्टार्ट गरेको हो त 50,000 चाहिँ हामीले 50,000 चाहिँ लगानी गरेको हो हैन। त्यसपछि हाम्रो के आउँछ त अर्को क्वेशनमा हाम्रो अप्रिल कति छ त माथि हेरौँ अप्रिल 12 मा के भनिएको छ क्याश डिपोजिटेड इन द बैंक हैन। बैंकमा चाहिँ क्याश डिपोजिट गरियो भनेपछि हाम्रो बैंकको खातामा के भयो त पैसा आयो। पैसा आएपछि के हुन्छ त बैंक अकाउन्ट डेबिट
बैंक अकाउन्ट डेबिट। 2 हाम्रो के गएको छ त क्याश गएको छ, पैसा गएको छ। बिङ क्याश डिपोजिटेड। कति हजार डिपोजिट गरियो? 40,000 डिपोजिट गरियो। ल धेरै सजिलो नै छ हैन। बैंक अकाउन्ट टु क्याश अकाउन्ट भनेको के हो त? जस्तै इक्जाम्पल लिउँ न हैन। जस्तै तपाईँ गएर बैंकमा चाहिँ पैसा जम्मा गर्नुभयो, तपाईको बैंकमा काहीँबाट पैसा आयो हैन, आफैले गएर पनि पैसा बचत गर्नुभयो भने बैंक अकाउन्टमा तपाईको के हुन्छ त? पैसा जान्छ हैन। बैंक अकाउन्ट भनेको त आफ्नै हो हैन। पैसा आयो भनेपछि बैंकले पैसा पायो, बैंकले पैसा पाइसकेपछि बैंक अकाउन्ट डेबिट भयो, क्याश गयो, हाम्रो क्याश गइसकेपछि क्याश अकाउन्ट क्रेडिट हुन्छ। ल त्यसपछि हाम्रो के छ त? अप्रिल 23। अप्रिल 23 मा हाम्रो के ट्रान्जेक्सन छ? गुड्स सोल्ड टु किसान फर आरएस 5000 हैन। किसानलाई चाहिँ गुड्स सेल गरियो हैन। किसानले के पायो त? अब गुड्स पायो हैन। किसान अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट बिङ सेल्स मेड टु किसान। ल कति छ त हाम्रो अमाउन्ट? 5000। त्यसपछि हाम्रो अर्को के छ त? अप्रिल 30। अप्रिल 30 मा हाम्रो के छ त? अब रिसिभ फ्रम किसान बाई चेक हैन। किसानबाट चाहिँ हामीले चेकबाट पैसा पायौं। कति पायौं त? 5000 पायौं। भनेपछि अब के हुन्छ त? हाम्रो बैंकमा चाहिँ किसानले चाहिँ पैसा राखिदियो भनेपछि पैसा उसले हाम्रो बैंक अकाउन्टमा आफ्नो बैंक अकाउन्टमा उसले किसानले चाहिँ हाम्रो बैंक अकाउन्टमा हैन, जस्तै अब त्यो पाउनु पर्ने मान्छेको बैंक अकाउन्टमा उसले जम्मा गरिदियो भनेपछि कहाँ गयो त? पैसा बैंकमा गयो। बैंक अकाउन्ट डेबिट टु के छ त? हाम्रो किसान अकाउन्ट हैन। किसानले त पैसा दियो। बिङ रिसिभ चेक फ्रम किसान। किसानबाट के रिसिभ भयो त? चेक रिसिभ भयो। ल कति रिसिभ भयो त हाम्रो पैसा? 5000। डेबिटमा 5000, क्रेडिटमा 5000। अब हामी के गर्छौं त? टोटल गर्छौं। टोटल अमाउन्ट हाम्रो कति भएको छ त? 50,000 प्लस 40,000 90,000, 90,000 प्लस 5,000 95,000 र 5,000 ले कति भयो त? 1 लाख। 1 लाख चाहिँ हाम्रो टोटल खर्च आयो। ल यो भयो हाम्रो जर्नल इन्ट्रिजको कुराहरु है त। ल अब जर्नल इन्ट्रिज बनाइसकेपछि हामीले के बनाउँछौं त? लेजर बनाउँछौं। लेजर बनाउनलाई हामीलाई के चाहिन्छ त? जर्नल इन्ट्रिज नभए चाहिँ गाह्रो हुन्छ हैन। पहिला जर्नल इन्ट्रिज प्रिपेयर गरिसकेपछि हामीले लेजर बनाउँछौं। अब हामी लेजरतिर जाउँ। लेजर बनाउनतिर लागौं। लेजर हैन त। ल अब लेजर अकाउन्ट बनाउनलाई हामीलाई के चाहिन्छ त? डिफरेन्ट टाइप्स अफ अकाउन्टको कुराहरु चाहिन्छ हैन। अब हाम्रो जर्नलमा हामीले हेर्छौं क्याश अकाउन्टको कुरा हैन। त्यसपछि क्यापिटल अकाउन्ट, त्यसपछि बैंक अकाउन्ट। अब क्याश अकाउन्ट त पहिले रिपिट भइसकेको छ हैन। त्यसपछि किसान अकाउन्ट, सेल्स अकाउन्ट, बैंक अकाउन्ट भइसक्यो र किसान अकाउन्ट पनि भइसक्यो। हामीले कतिवटा अकाउन्टको लेजर बनाउनु पर्यो त? 1 2 3 4 5 हैन। 5 वटा हामीले के बनाउनु पर्यो त? लेजर अकाउन्ट बनाउनु पर्यो। ल सुरुमा हामी क्याश अकाउन्टको बनाउँछौं। क्याश अकाउन्टको बनाउनलाई हामीलाई के चाहिन्छ त? लेजर अकाउन्टको फर्मेट चाहिन्छ। डेट, पार्टिकुलर्स, हाम्रो जेएफ नम्बर र अमाउन्ट। डेट, पार्टिकुलर्स, जेएफ नम्बर र अमाउन्ट।
यो चाहिँ हाम्रो क्याश अकाउन्टको फर्मेट। ल फर्मेट पनि हामीले त बनाउँदा बनाउँदा कन्फ नै भइसक्यो है। यो फर्मेट चाहिँ एकदम इम्पोर्टेन्ट छ, एक्जाममा पनि धेरै आइरहेको हुन्छ। त्यसपछि अब हामी क्याश अकाउन्टको बनाउन गइरहेको छौँ है त। हाम्रो लेफ्ट साइडमा डेबिट हुन्छ र राइट साइडमा के हुन्छ त क्रेडिट हुन्छ। अब हामी क्याश अकाउन्टको बनाउँदाखेरि जर्नल हेर्छौँ। जर्नलमा हाम्रो क्याश अकाउन्ट सुरुमा अप्रिल 1 मा छ। अप्रिल 1 मा क्याश अकाउन्ट डेबिटमा छ हैन, डेबिट साइडमा छ भनेपछि के हुन्छ त हामीले अब डेबिट साइडमा इन्ट्री गर्नु पर्यो। त्यसको करेस्पोन्डिङ के हो त हाम्रो अकाउन्टको नाम टु क्यापिटल अकाउन्ट। ल क्यापिटल अकाउन्ट चाहिँ हाम्रो 50,000 अप्रिल 1 को भयो। अब त्यसपछि हाम्रो कहाँ छ त अप्रिल 12 मा। क्याश अकाउन्ट कहाँ छ त क्रेडिट साइडमा छ हैन। त्यो हामीले बैंक अकाउन्टलाई अब कहाँ इन्ट्रिज गर्नु पर्यो त क्रेडिट साइडमा इन्ट्रिज गर्नु पर्यो। अप्रिल 12 बाई बैंक अकाउन्ट कति छ त हाम्रो अमाउन्ट 40,000 40,000। हैन। त्यसपछि अब हामी क्याश अकाउन्ट अरु कहाँ छ त अब हेरौँ है त। अप्रिल 1 को भयो, अप्रिल 12 को भयो। त्यसपछि अब हामी हाम्रो क्याश अकाउन्टको कुराहरु सकियो हैन। क्याश अकाउन्ट चाहिँ हाम्रो अरु ट्रान्ज्याक्सन्सहरुमा छैन भनेपछि अब हामीले के गर्नु पर्यो त सुरुमा हाम्रो मेन टपिक आजको के हो त ब्यालेन्सिङ हैन। अब हामीले ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नको लागि हामीलाई कता पुगेन त अब डेबिट साइडमा 50,000 छ, क्रेडिट साइडमा 40,000 छ भनेपछि हेभियर कहाँ भयो त डेबिट साइडमा भयो हैन। अब हामीले ब्यालेन्स के गर्नु पर्यो त यहाँ अप्रिल 30। जसरी हामीले अघि लेजर बनाउँदाखेरि के स्टेप्सहरु फलो गर्नुपर्छ भन्दाखेरि हामीले आफ्नो त्यो डेटको क्लोजिङ गर्ने डेटको चाहिँ लास्ट डेट राख्नुपर्छ भनेका थियौं हैन। जस्तै अब अप्रिलको लास्ट मन्थ के हो त अप्रिल 30 हो भनेपछि हामीले अप्रिल 30 मा के गर्नु पर्यो बाई ब्यालेन्स सिडी हैन। डेबिट साइड हेभियर भयो भने डेबिट ब्यालेन्स हुन्छ, क्रेडिट साइड हेभियर भयो भने क्रेडिट ब्यालेन्स हुन्छ भनेर भनेका थियौ नि हामीले हैन। त्यही भएर डेबिट साइडमा हेभियर भइसकेपछि अब 10,000 हाम्रो पुगेन। 50,000 पुग्नको लागि 10,000 पुगेन। अनि हामीले के भनेका थियौ त एउटा अन्डरलाइन गरेर चाहिँ हामीले यसरी चाहिँ हामीले टोटल गर्छौं भनेर भनेका थियौ। हाम्रो पैसाको चाहिँ टोटल गर्छौं। अब हाम्रो के पुगेन त डेबिट ब्यालेन्स पुगेन भनेपछि हाम्रो अप्रिल पछि के आउँछ मे आउँछ। मे 1 मे 1 के हो त हाम्रो टु ब्यालेन्स बीडी ब्रट डाउन हैन। सीडी भनेको चाहिँ हाम्रो क्यारिड डाउन हो, बीडी भनेको चाहिँ हाम्रो के हो त ब्रट डाउन। कति छ त हाम्रो 10,000। यो चाहिँ हाम्रो के भयो त डेबिट ब्यालेन्स भयो। ल यो भयो हाम्रो क्याश अकाउन्टको लेजर। अब हामी क्याश अकाउन्ट पछि के को बनाउँछौं त क्यापिटल अकाउन्टको बनाउँछौं। 2 नम्बरमा क्यापिटल अकाउन्टमा जान्छौं। क्यापिटल अकाउन्ट हाम्रो फर्मेट डेट पार्टिकुलर्स हैन, जेएफ नम्बर अमाउन्ट। त्यसपछि हाम्रो फेरि डेट पार्टिकुलर्स, त्यसपछि हाम्रो जेएफ नम्बर र लास्टमा के छ त अमाउन्ट। ल हाम्रो लेफ्ट साइडमा डेबिट राइट साइडमा क्रेडिट। अब क्यापिटल अकाउन्ट बनाउँदाखेरि हाम्रो क्यापिटल कहाँ छ त अब क्यापिटल खोजौं हैन। लगानी कहाँ गरिएको छ, कहिले लगानी गरिएको छ अप्रिल 1 मा हामीले लगानी गरेका छौं। कति लगानी गरेका छौं 50,000 लगानी गरेका छौं। अब अप्रिल 1 मा क्यापिटल चाहिँ हाम्रो कहाँ छ त क्रेडिट साइडमा छ भनेपछि हामीले
क्यापिटल अकाउन्टको कहाँ इन्ट्री गर्नु पर्यो त क्रेडिट साइडमा बाई क्यास अकाउन्ट हाम्रो कति लगानी गरेका थियौँ त हामीले 50,000 हैन त्यसपछि हामीले अरु कतै लगानी गरेका छौँ त माथि छैनौ नि भनेपछि हाम्रो अब क्यापिटल अकाउन्टको क्लोजिङ गर्ने बेला आयो ब्यालेन्सिङ गर्ने र क्लोजिङ गर्ने बेला आयो ब्यालेन्सिङ कसरी गरिन्छ त अब हैन क्रेडिट साइडमा हेभियर भयो भनेपछि के हुन्छ त क्रेडिट ब्यालेन्स हुन्छ भनेपछि हामीले ब्यालेन्स के गर्नु पर्यो त यहाँ अप्रिल 30 मा टु ब्यालेन्स सिडी हैन क्यारी डाउन गर्नु पर्यो क्यारी डाउन भनेको ब्यालेन्स गर्ने के हुन्छ त हाम्रो 50,000 ल त्यसपछि हाम्रो टोटल पनि 50,000 नै हुने भयो र हाम्रो अब यहाँ लास्टमा के हुन्छ त हामीले क्रेडिट ब्यालेन्स देखाउनु पर्छ क्रेडिट साइडमा धेरै पैसा आइसकेपछि हैन त्यसैले हामीले अब मे 1 मा चाहिँ बाई ब्यालेन्स बीडी गरेर हामीले कति राख्छौं त 50,000 राख्छौं यो चाहिँ हाम्रो के भयो त क्रेडिट ब्यालेन्स भयो यो भयो हाम्रो क्यापिटल अकाउन्टको कुरा लगानी गरेको अकाउन्टको कुराहरु चाहिँ यो त्यसपछि हामी अब के बनाउँछौं त क्याश अकाउन्ट र क्यापिटल अकाउन्ट बनाइसकेपछि अब हामी बैंक अकाउन्ट बनाउँछौं है त बैंक अकाउन्टको हामी लेजर बनाउँछौं बैंक अकाउन्ट डेट पार्टिकुलर्स JF number amount date particulars JF number amount ल बैंक अकाउन्टको कुराहरु यो छ हाम्रो लेफ्ट साइडमा डेबिट राइट साइडमा क्रेडिट बैंक अकाउन्ट हाम्रो अब कहाँ छ त जर्नलमा हामीले बैंक अकाउन्ट कहाँ एन्ट्रीज गरेका छौं भनेर अब हामी पहिला हेरौं हाम्रो अप्रिल 12 मा बैंक अकाउन्ट छ हैन त्यसपछि हाम्रो अप्रिल 30 मा बैंक अकाउन्ट छ भनेपछि हामीले अब अप्रिल 12 को रेकर्ड गरौं अप्रिल 12 मा बैंक अकाउन्ट कहाँ छ त डेबिट साइडमा छ हैन डेबिट साइडमा भइसकेपछि हामीले करेस्पोन्डिङ अकाउन्टलाई कहाँ राख्छौं त डेबिट साइडमा राख्छौं टु क्याश अकाउन्ट हैन कति छ त हाम्रो अमाउन्ट चाहिँ माथि हेरौं 40,000 40,000 ल अब क्याश अकाउन्ट चाहिँ हामीले डेबिट साइडमा राख्यौं हैन अब बैंक अकाउन्ट अरु कहाँ छ त एउटा बैंक अकाउन्ट अप्रिल 12 मा अर्को अप्रिल 30 मा भनेपछि अब हामीले अप्रिल 30 को रेकर्ड गर्नु पर्यो अप्रिल 30 को रेकर्ड गर्दा हाम्रो बैंक अकाउन्ट कहाँ छ त डेबिट साइडमा छ डेबिट साइडमा छ भनेपछि टु किसान अकाउन्ट भनेर हामीले फेरि डेबिट साइडमै लेख्नु पर्यो लेजरमा अप्रिल 30 टु के लेख्नु पर्यो त किसान अकाउन्ट कति हो त अमाउन्ट चाहिँ 5,000 हैन ल अब ब्यालेन्स गर्नु पर्यो ब्यालेन्स गर्नलाई हामीले अप्रिल 30 भनेको एन्ड अफ द इयर हैन एन्ड अफ द मन्थ बाइ ब्यालेन्स सिडी क्यारी डाउन कति हुन्छ त हाम्रो टोटल अमाउन्ट चाहिँ 45,000 हैन 45,000 चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो सबै हाम्रो अमाउन्ट 45,000 डेबिटमा भइसकेपछि हाम्रो के हुन्छ त डेबिट ब्यालेन्स हुन्छ हैन ल त्यसपछि अब 45,000 हाम्रो टोटल डबल कोलम डेबिट ब्यालेन्स हुन्छ भनिसकेपछि मे 1 मा चाहिँ टु ब्यालेन्स बीडी 45,000 ल बैंक अकाउन्टको लेजर पनि बनियो त्यसपछि अब हामी कहाँ जान्छौं त भन्दा किसान
किसान अकाउन्टको हामीले अब लेजर बनाउनु पर्छ। किसान अकाउन्ट चाहिँ हाम्रो अप्रिल 23 र अप्रिल 30 मा छ हैन। अप्रिल 23 मा हाम्रो किसान अकाउन्ट डेबिटमा छ भनेपछि हामीले डेबिटमै इन्ट्री गर्नु पर्यो सेल्स अकाउन्टलाई हैन। अनि त्यसपछि अप्रिल 30 मा किसान अकाउन्ट क्रेडिटमा छ भनेपछि ब्याङ्क अकाउन्टलाई कहाँ हामीले इन्ट्री गर्नु पर्यो त क्रेडिट साइडमा इन्ट्री गर्नु पर्यो। सुरुमा त हामीले अब जर्नल बनाऊ किसान अकाउन्ट डेट particulars JF number amount date particulars JF number र amount हाम्रो अब कोलमहरु पनि बनियो हैन। डेट particulars JF number भयो amount डेट particulars JF number र amount। अब हामी किसान अकाउन्टको लेजर बनाउँदाखेरि किसान अकाउन्ट भनेर हामीले जर्नलमा हेर्छौं। जर्नलमा हाम्रो अप्रिल 23 मा डेबिट साइडमा छ भनिसकेपछि टु सेल्स अकाउन्ट भनेर हामीले डेबिट साइडमा चाहिँ अप्रिल 23 हैन। अप्रिल 23 नै हो नि हाम्रो सेल्स अकाउन्ट अप्रिल 23 टु सेल्स अकाउन्ट कति हुन्छ त 5000। अर्को हाम्रो अप्रिल 30 मा पनि छ किसान अकाउन्ट क्रेडिटमा छ भनिसकेपछि क्रेडिट साइडमा हामीले बाइ ब्याङ्क अकाउन्ट भनेर लेख्नु पर्यो। अप्रिल 30 बाइ ब्याङ्क अकाउन्ट। अमाउन्ट चाहिँ हाम्रो कति भयो त अब 5000 नै भयो हैन 5000। अब यसलाई हामीले टोटल गर्नु पर्यो। टोटल गर्नलाई हामीलाई के भयो त यहाँ ब्यालेन्स कति भयो त यता पनि 5000 यता पनि 5000 भइसकेपछि के हुन्छ त अब यो नो ब्यालेन्स भयो। नो ब्यालेन्सको चाहिँ कुराहरु चाहिँ यहाँ आयो। नो ब्यालेन्स भनिसकेपछि हामीले ब्यालेन्स गरिराख्नु परेन। ल किसान अकाउन्टको लेजर पनि भयो। अब हाम्रो लास्ट अकाउन्ट के छ त सेल्स अकाउन्ट। सेल्स अकाउन्ट डेट particulars JF number amount date particulars JF number र amount। यदि यो कोलमहरु बनाएको भिडियोहरु चाहिँ हजुरहरुलाई अब स्किप गर्न मन छ भने चाहिँ अलिकति फास्ट गरेर हैन अलिकति स्किप गरेर मेन कन्टेन्ट हेर्न पनि सक्नुहुन्छ हैन। हाम्रो अब कोलम त हामीले बनाउनै पर्यो हैन लेजर बनाउनको लागि भने पनि डेबिट साइड भयो क्रेडिट साइड यो भयो। डेबिट साइड क्रेडिट साइड यो लेख्न चाहिँ नभुल्नु होला है। मैले यहाँ भुलेछु हजुरहरुले यो लेख्न चाहिँ नभुल्नु होला किनकि यस्तो कुराहरु छुट्यो भने पनि एक्जाममा मार्क्सहरु नदिने त्यस्तो खालको कुराहरु चाहिँ हुन्छ। त्यही भएर यस्तो कुराहरु चाहिँ कसैले पनि मिस गर्नु भएन। अब सेल्स अकाउन्ट कहाँ छ त अप्रिल 23 मा सेल्स अकाउन्ट छ। कुन साइडमा छ क्रेडिट साइडमा छ। क्रेडिट साइडमा भइसकेपछि के हुन्छ त हामीले क्रेडिट साइडमै लेख्नु पर्यो। क्रेडिट साइडमा सेल्स अकाउन्टमा इन्ट्री गर्नु पर्यो हैन। अप्रिल हाम्रो कति हो त 23 हैन त 23 बाइ हाम्रो किसान अकाउन्ट कति छ त हाम्रो अमाउन्ट 5000 हैन। अब यसलाई ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो त एट द एन्ड अफ द मन्थ को डेट लेख्नु पर्यो। टु ब्यालेन्स सिडी क्यारी डाउन हैन 5000। ल त्यसपछि अब टोटल गर्नु पर्यो 5000 टोटल। लाइनहरु यसरी तान्नु पर्छ हैन। अब मे 1 मा हाम्रो के भयो त
डेबिट साइडमा हेभियर भइसकेपछि के हुन्छ त हाम्रो बाई ब्यालेन्स बिडी हैन। क्रेडिट साइडमा चाहिँ हाम्रो हेभियर भइसकेपछि क्रेडिट ब्यालेन्स हुन्छ 5000। ल यो भयो हाम्रो सेल्स अकाउन्टको लेजर। ल आजको हाम्रो यस भिडियोमा चाहिँ हामीले के कुराहरू गर्यौं त भन्दा लेजर अकाउन्टलाई कसरी ब्यालेन्स गरिन्छ र क्लोजिङ गरिन्छ भन्ने कुराहरू हेर्यौं हैन। ब्यालेन्सिङ एन्ड क्लोजिङ अफ लेजर हैन। त्यसपछि स्टेप्स शुड बी फलोड हैन। स्टेप्स के स्टेप्सहरु चाहिँ हामीले फलो गर्नुपर्छ। त्यसपछि हामीले अकाउन्ट ब्यालेन्स भइसकेपछि कस्तो खालको रिजल्ट आउँछ हैन। त्यसपछि हामीले एक्जाम्पल्समा यो न्यूमेरिकल गरेर हेरेका छौं। ल आजको भिडियोमा हाम्रो ब्यालेन्सिङ एन्ड क्लोजिङ लेजर्सको टपिक चाहिँ यही सकिएको छ। यदि कुनै कुराहरू कन्फ्युजन लागेमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको लागि यति भन्दै यो क्लास यही इन हुन्छ। थ्यांक यू भेरी मच फर वाचिङ।